अब त्यो त एउटा टिमले गर्ने काम हो, त्यो व्यक्ति विशेषले गर्ने काम होइन। त्यस भएको हुनाले अब राम्रै हुन्छ, राम्रै गर्नुपर्छ, अब कमी कमजोरी छन् सच्याएर जानुपर्छ भन्ने हो। नयाँबाट हामीले आश गर्ने त जनताको समस्या समाधान होस् भन्ने हो होइन। अब ब्युरोक्रेट पनि त्यस्तै छ होइन, अब कमान्डर पनि उही उस्तै हो, अब धेरै आशा चाहिँ गर्न सकिन्न त्यसमा। अब त्यति धेरै राम्रो पनि आएको छैन पहिला काम गरेको, जस्तै लेखराज भट्टर्जीको त्यो ग्यासको विषयमा हुँदाखेरि त्यति राम्रो आएन। अनि अरू भने नयाँ अनुहार हो, तिनीहरूलाई चाहिँ ल्याबमा टेस्ट गर्नै बाँकी छ, त्यही भएर प्रतिक्रिया चाहिँ अहिले नै दिइहाल्न चाहिँ अलि गाह्रै छ, हेर्नै पर्ने हुन्छ। अब नयाँ आउने मन्त्रीमण्डलमा रहनुभएका नयाँ मन्त्रीजीहरूले प्रधानमन्त्रीको अपेक्षा अनुसार काम गरेर देखाउनु हुन्छ भन्ने हामीले विश्वास लिन सकिन्छ। आम पब्लिकले हेर्ने भनेको त सरकारले गरेका काम क्रियाकलापलाई नै नजिकबाट हेरिने हो। आम जनताले जे सोचेका थिए, दुई चारजना थप हट्नुपर्ने र चार पाँचजना थप अरू जानुपर्ने या लोकप्रिय अनुहारहरू परेनन् भन्ने आम गुनासोमा म पनि सहमत छु। एउटा चाहिँ के हो भने, जुन किसिमको मन्त्रीमण्डल पुनर्गठन पछि पोजिटिभ भाइब्रेसन जानुपर्ने हो त्यो चाहिँ गएको छैन।